नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डलले बुधबार अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेटी व्यवसायीहरूका समसामयिक समस्या र समाधानका विषयमा जानकारी गराएको छ। महासंघ अध्यक्ष विष्णुबाई श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलले बजेट निकासा नहुँदा, भुक्तानी रोकिँदा र निर्माण सामग्रीमा चर्को मूल्यवृद्धि भएका कारण व्यवसायीहरू मारमा परेको भन्दै समस्या समाधानका लागि अर्थमन्त्री कार्कीको ध्यान आकर्षण गराएको हो। पछिल्लो समय इन्धन, फलामजन्य पदार्थ तथा सिमेन्ट, गिटी, बालुवा जस्ता प्रमुख सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्यवृद्धि भइरहेकोले देशभर क्रियाशील निर्माण व्यवसायी पीडित भएकोतर्फ प्रतिनिधि मण्डलले मन्त्री कार्कीको ध्यान आकर्षण गराएको हो। देशको अर्थतन्त्रमा नै गम्भीर आघात पुग्ने गरी भएको यस्तो मूल्यवृद्धि अविलम्ब बिना शर्त फिर्ता हुनुपर्ने भन्दै आवश्यक पहल कदमीका लागि मन्त्री कार्कीसँग आग्रह गरिएको अध्यक्ष विष्णुभाइ श्रेष्ठले जानकारी दिनुभयो। हालको जुन मूल्यवृद्धि भएको छ त्यो मूल्यवृद्धि अस्वाभाविक हो र अप्राकृतिक हो। यो कुनै यसको एउटा आधार छैन। कृत्रिम मूल्यवृद्धिले हामी निर्माण व्यवसायहरू धेरै मारमा पर्यो। एउटा सबै निर्माण अस्तव्यस्त हुने अवस्थामा आयो। हाम्रो अर्थतन्त्र धराशी भयो निर्माण व्यवसायीहरूको भन्ने कुरा उहाँलाई हामीले बुझायौँ र कसरी हुन्छ यसको यथाशीघ्र समाधान होस्। होइन भने यदि यो मूल्यवृद्धि फिर्ता लिँदैन भने हामीलाई छुट्टै बिल बनाएर मूल्य जति वृद्धि भएको छ त्यसको एउटा छुट्टै बिल बनाएर भुक्तानी पनि गरियोस् भनेर हामीले माग राख्यौँ र 123, 146, 147, 149 नम्बर शीर्षक जुन सडक विभाग अन्तर्गतको छ त्यो पनि समयमा भुक्तानी नभएर सबै निर्माण व्यवसायलाई मारमा परेको हुँदा त्यो पनि यथाशीघ्र भुक्तानीको व्यवस्था मिलाइदिनुहोस् भनेर हामीले आग्रह गर्यौँ। हालको मूल्यवृद्धि फिर्ता हुन नसक्ने हो भने सार्वजनिक खरिद ऐन 2063 बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयबाट मूल्य समायोजन मार्ग निर्देशिका बनाई सोही बमोजिम सबै सरकारी निकायहरू मार्फत मूल्य समायोजन गर्ने व्यवस्थाका लागि समेत पहल गरिदिन प्रतिनिधि मण्डलले अनुरोध गरेको छ। साथै सडक विभाग अन्तर्गत आह्वान भएका विभिन्न निर्माण कार्यहरू सम्बन्धित निर्माण व्यवसायीहरूले समयमै सम्पन्न गरे तापनि बजेट निकासा नभएका कारण व्यवसायीहरू ठूलो आर्थिक समस्यामा परेको जानकारी महासंघले अर्थमन्त्री कार्कीलाई गराएको छ। व्यवसायीहरूले पाउनुपर्ने झन्डै 30 अरब भन्दा बढी रकम हालसम्म सडक विभागबाट भुक्तानी नपाएको भन्दै महासंघ प्रतिनिधि मण्डलले भुक्तानीको व्यवस्थाका लागि पहल गरिदिन मन्त्री कार्की समक्ष आग्रह गरेको छ। नुवाकोट डिभिजन सडक कार्यालयबाट मात्रै झन्डै 54 करोड भन्दा बढी भुक्तानी हुन बाँकी रहेको तथा काठमाडौँ महानगरपालिका अन्तर्गत विस्तारित सडक निर्माण बापतको झन्डै 75 करोड भन्दा बढी भुक्तानी हुन बाँकी रहेको महासंघले जनाएको छ। एउटै सडक डिभिजन र योजनाबाट यति धेरै रकम भुक्तानी हुन बाँकी रहेको अवस्थामा बैंकिङ तरलताको चरम अभाव भएको महासंघको भनाइ छ, जसका कारण व्यवसायीहरूले समयमा कर तिर्न नसक्दा समग्र अर्थतन्त्रमा प्रतिकूल प्रभाव परिरहेको महासंघको ठम्याइ छ। निर्माण व्यवसायीहरूलाई समयमै रकम भुक्तानी भएमा विभिन्न बैंकहरूको ब्याज, ऋण र उद्योगहरूलाई तिर्न बाँकी भुक्तानी बुझाएपछि बैंकिङ तरलताको अभाव स्वत घट्न जाने जानकारी महासंघ प्रतिनिधि मण्डलले अर्थमन्त्री कार्कीलाई गराएको थियो। प्रतिनिधि मण्डलमा महासंघका अध्यक्ष श्रेष्ठसँगै महासचिव रामशरण देउजा, उपमहासचिव विष्णु बुढाथोकी, कोषाध्यक्ष रोशन दाहाल, कार्यसमिति सदस्यहरू शिवप्रसाद चौलागाई, सुरेन्द्र प्रसाद सिंह, गौरी प्रसाद उप्रेती, एसोसिएट सदस्य गौरव पुडासैन, निर्माण व्यवसायी संघ काठमाडौँका वरिष्ठ उपाध्यक्ष कृष्ण गौतम, कार्यालय प्रमुख प्रेम सिंह लगायतको सहभागिता रहेको थियो।